E-Nepal Khabar. ढोरपाटन नगरपालिका वार्ड नम्बर 8-9 गएको बाढीमा परि 22 जनाको मृत्यु र 15 जना बेपत्ता भए। त्यस्तै 105 घर पूर्ण क्षति र केही घर आंशिक क्षति भए। विद्यालय, विद्युत गृह, स्वास्थ्य चौकी, सडक सहित बाली नाली नै बगर बन्यो। त्यहाँको वास्तविक अवस्था के छ, त्यहाँ पुनर्निर्माणका लागि स्थानीयको भनाइ के छ भनी बुझ्न हामी ढोरपाटन नगरपालिका वार्ड नम्बर 9 सबैभन्दा बढी बाढी प्रभावित क्षेत्रमा पुग्यौँ। घर परिवार गुमाएका पीडितहरू पनि जम्मा भएर बसेका थिए। छैन खानेगाज पनि छैन, अर्काको घर गएर बसेका छौँ। हामी त 10 जना जान्छौँ, 10 जना जानलाई अर्काको घर पनि जानिकाहरू नानीहरूसित अर्का घर गएर बस्नु पनि सक्दैन। एक दुई रात त अर्काले बस्दैन, अर्कोचोटि कसको घर गएर बस्नु, कहाँ गएर बस्नु भन्ने निश्चित थाहा छैन। अझैसम्म हामीलाई जाति तपाईँको परिवार चाहिँ 10 जना हुनुहुन्छ? परिवार 10 जना। नाम के भन्नुभयो तपाईँको? मेरो हजुर दुर्गा कला के दुर्गाकला टिका भनेपछि त्यो ए त्यति बेला चाहिँ तपाईँ यही ठाउँमा हुनुहुन्थ्यो वा माथि ढोरमा हुनुहुन्थ्यो? ढोर भएको हुनाले बस्नु पनि भयो। अनि जस्तै कि यहाँ तल तपाईँको बस्तीहरू सबै बगाएपछि अहिले त तपाईँको नाममा जग्गा पनि छैन होला बनाउने? के छ यहाँदेखि त मेरो त झन् कहीँ जग्गा पनि छैन, खाली खाल्चा पनि गएर बसौँ जस्तो पनि छैन। 15-16 डिङ्गा छन्, घोडा छन्, भेडा छन्, तिनीहरूलाई लगेर कति छन्? भेडा चाहिँ वस्तु भाव जस्तै कि भैँसीहरू कति छन्? भैँसी छैनन्, गाई छन्, 12 गाई छन्। यही तल थियो कि माथि ढोरमा? तिनी गाई ढोरपाटन छन्, घोडा पनि ढोरपाटन। घोडा कतिवटा छ? दुईवटा घोडा छ। घोडा भन्नाले सानो बछडा छ कि ठुलै भइसक्यो? एउटा ठुलो बच्चा घोडै छ, एउटा सानो बच्चा छ। ए अनि तपाईँलाई राहत दिने विषयमा अलिकति राहतहरू दिने, अलिअलि पैसा दिने, यताउति केही छ? रातको चामलहरू दिने केही गर्नुभएको छ? कति बोरा ल्याउनुभयो? 15 कट्टा चामल दिनुभएको छ आमा छोराको गरेर। हजुर तिनी आका लुगालत्ता पनि दिनुभएको छ, पाएकै छौँ। हजुर पैसा तपाईँको घर जोखिममा छ भनेर 2500 मैले पाएको छु, छोराले 5000 पाएको छ। ए अहिले तत्काललाई तपाईँलाई केही होइन चिया पनि गर्नलाई चाहिँ होला। र अब के भन्नुहुन्छ साँच्चै अब यो ठाउँ बस्ने अवस्था छैन भने त एकीकृत बस्ती कतै सुरक्षित ठाउँमा चाहिँ स्थानीय निकायले सरकारले गराइदियो भने त्यहीँ बस्ने, यहाँभन्दा त्यहीँ सुरक्षित छ हो? हामीलाई त अब त यस्तो खोला नालामा बसौँला, यसरी खेती गरौँला भन्ने सर, खेती छैन हाम्रो। यस्तो खोला नालामा अब हामी घर बनाएर बस्छौँ हामी भनेर अब जानी बसे त खोलाले फेरि भल आएर बाटी आएर लग्छौँ। अब यस्तोमा बस्ने स्थिति छैन हाम्रो भने सुरक्षित ठाउँ अन्त कतै राख्नु? सुरक्षित ठाउँमा राख्नुभयो, यहाँ बस वहाँ बस भन्नुभयो भने सरकारले अथवा उहरूले हामी जान्ने नानी नेताहरूले भन्नुभयो भने अब जहाँ बस खाली खाल्चामा भन्नुहुन्छ त्यहाँ बस्नु सक्नुहुन्छ। यस्तोमा अब बस्नु हाम्रो सम्भावना छ। यो घर हो सुस्मिता, मिना र महेश विकको। यही घरमा सुस्मिता र मिनाका परिवारका 3 सदस्य र महेशको परिवारका 5 सदस्यले ज्यान गुमाएका थिए। अहिले 3 जना बालबालिकालाई संरक्षकत्व दिइरहेका उनका ठुला बाबा भीमबहादुर विक राहतका लागि वडा कार्यालय जाँदै गर्दा हामीले बाटोमा भेट्यौँ। भनेपछि तपाईँको दुई भाइको कतिजना? 3 भाइ नै छन्। हजुर महेश, सुस्मिता, मिना। अनि कतिजना हो बितेको चाहिँ? को को बित्नु भएको? बितेको माइला भाइको भाइ बहिनी हजुर 2 जना। हजुर एउटा भतिजो 3 जना गए। माइला भाइको चाहिँ को को? माइला भाइ करबहादुर। हजुर अनि श्रीमती हस्तमा। हजुर अरू मदन तपाईँको उहाँको छोरा माइला। हजुर अरू कान्छाको हेमबहादुर, कान्छा भाइ, कान्छा भाइ दिलमय, उहाँकी श्रीमती हजुर बुहारी, अनि मदन मनोज छोरा भन्छा। हजुर अर्को कान्छा, अर्को कान्छा छोरा पनि 2 छोरा हो? 2 छोरा, 1 छोरा बुढाबुढी। बाँकेको बाँचेको चाहिँ बाँचेको महेश मात्रै हो। भनेपछि उनीहरूलाई चाहिँ उता पठाउने विषयमा चाहिँ पछि फोनसोन सम्पर्क केही भएको छैन माथि लाने विषयमा? भएको छैन। अनि तपाईँको घरहरू सबै बगाइसक्यो? सबै बगाइसकेको। कहाँ बस्नु भएको छ अहिले?
घर सर केही पनि पछि दुई जना तीन जना बच्चा चाहिँ कसरी बाँच्छ त नि तीन तीन जना बच्चा घर घरमा एकैटा भैंसी पालेका थिए हजुर भैंसी पालेकोमा माथि अस्थायी कतरा कतरा थियो अस्थायी कतराबाट उनीहरू बचेका भैंसीलाई घाँस गर्थे तपाईको नाम चाहिँ के भन्नु भयो मेरो भीमबहादुर भीमबहादुर दिक भीमबहादुर कामी कामी यो भुजी खोला हो यही खोलाको शिर देउरालीबाट गएको पहिरो र त्यो पहिरोसँगै आएको बाढीले ढोरपाटो नगरपालिका वडा नम्बर 8, 9, 7 वार्डमा वितण्ड मचाएको थियो मूर्तिबाङ हुँदै हामी लाकुरी बोट पुग्दा त्यहाँ 15 बढी घरहरू पूर्ण रूपमा क्षति पुगेका थिए र आफ्नो क्षतिग्रस्त घरमा केही ढुङ्गाहरू पन्छाउँदै थिए स्थानीय भीमबहादुर बिक र हामी उहाँसँग केही कुरा गर्न लाग्यौँ गरेको थियो अघि यहाँ ओडाकारलाई थियो पल्लोमा अहिले पसल ओडाकार नै यहाँ थियो पहिला एक महिना भयो अनि मेरो चार भाइ छोरा छन् जेठा छोराको यो किराना पसल र यो होटल हो हजुर अनि मेरो छोरा साइला र कान्छा माइलाको यिन दुईवटा हो दुईवटा सबै लाग्यो घर चाहिँ लग्यो हजुर घर गोदाम थियो जेठी छोरीले सिलाइ कदाईको मसिनको पसल खोलेको थिए मेन जेठा र जेठा छोराको त लेखिदिएछन् मेरो साइला छोरा माइला छोराको लेखिदिने छन् हामी त सोखमा पऱ्यौँ लेख्ने त परिणतिहरूले होकेर छुट्यो अनि हामी चिन्तितमा थियौँ हेर्नुहोस् होस् भएन हामीलाई कुन कुन भाइ मेरो चार भाइ छन् हेर्नुहोस् अनि साइला र कान्छा इन्डियातिरै तिर्नको लागि ऋण तिर्नको लागि इन्डिया तिर्छन् माइलाले पनि पठाउँदैछ अहिले ऋण तिर्दै थियो के र लकडाउनले गर्दा उनी छोराहरू पनि रहेछन् तपाईँको नाम चाहिँ के भन्नु मेरो भीमबहादुर भीमबहादुर के बिक भीमबहादुर बिक तपाईँको तिन भाइ छोरा चार भाइ ए चार भाइ छोरा जस्तो कि तपाईँ त्यो दिन 17 गते राति चाहिँ कहाँ हुनुहुन्थ्यो हामी यहीँ थियौँ हेर्नुहोस् हुनुहुन्थ्यो थाहा पाउनु भयो आएको हजुर ए आएको चाहिँ कसरी थाहा भयो तपाईँलाई हामी अलिअलि पानी आउँदै थियो हामी त्यतातिर गयौँ अनि त्यहाँ पछाडि अचानक नआई त भोबिरो आयो भन्ने त थाहै छ हजुरहरूलाई आएको कतिखेर आयो अब हामी उता दोहोरिएको हामी थाहा पाएन यो एरियामा चाहिँ जम्मा तिनजना मात्र होइन बेपत्ता भएको एउटा गलकोटको साथी पाहुना हजुर दुईवटा यहाँ बत्ती तपाईँको यहाँ यो घर मात्र नभएर अरू के क्षति भएको छ मेरो त दुईवटा गाई दुईवटा गाई अनि दुईवटा गोदामको तन्नै सामान जेठा छोराको अनि जेठा छोरा भर्खर व्यवसाय गर्छु भन्दा उसको सही सामान फ्रिज मासु पसलहरू सोकेसहरू कमसेकम मेरो 50 लाख जतिको हाम्रो नोक्सानी भएको छ अब त यहाँ त यो ठाउँमा त फेरि बस्ती बस्छ भने भोलि पनि यो नियति हुनसक्छ भोलि पनि आउन सक्छ के भन्नु भएको छ तपाईँले जस्तै कि यही ठाउँमा बस्ती बस्छ नि यो अन्त पनि तपाईँको जग्गा छ आज भोलि सरकारले के राहत गर्छ अनि पीडितमा छौँ हेर्नु हजुर हामीलाई त अझ घाउ निको भएको छैन यो आँखा दुखेको छ अनि रुँदा रुँदै दौड्दा हामीलाई केही चिन्तितमा छौँ शोकमा छ जस्तै तपाईँलाई सरकारले चाहिँ घर बनाइदियो भने यही ठाउँमा बनाउँदा ठिक हुन्छ कि बाहिर अन्त सुरक्षित ठाउँमा अघि त आइसक्यो अब हामीले अन्त ठाउँ बनाउनु तपाईँको माथि पनि ढोरमा पनि छ जग्गा हजुर ढोरमा घर छ सानो सानो छ ढोरमा पनि जोखिममा छ अहिले माथितिर डल फैलिए घर भन्नेतिर पनि जोखिममा छ हाम्रो त जान जोखिम जस्तो यो यो ठाउँको चाहिँ माथि जुन चाहिँ देउरालीबाट पहिरो खस्यो अहिले त्यहाँबाट फेरि पनि खस्ने सम्भावना छ कि छैन छ छ छ सम्भावना चर्केको छ भने है हजुर जोखिममा छ के भन्नुहुन्छ जस्तै घर बनाउने विषयमा तपाईँलाई के गरिदिए हुन्छ जस्तो लाग्छ सरकारले चाहिँ अहिले तत्काल सरकारले अब उहाँहरूको निर्णय हामीले त दुःखीमा छौँ उहाँहरूको निर्णय हामीले के भन्न सक्छौँ तपाईँलाई रातहरू चामलहरू केही दिनुभयो हजुर अहिले देख्छन् त्यही जेठा छोराको नाउँमा रहेछ र जेठा छोराको नाउँ जति लेखेको रहेछन् हामीले कसैले सोध्दा ए तिनजनाको तिनजना तपाईँ चारजनामा एकजनाले मात्र पायो चारजना तिनजनाले पायो चारो त घरमा अब एउटा जति लेखेको रहेछ अब मेरो छोरा माइला साइला कान्छाको लेख्ने चार भाइ छोरा चारभाइ छोराको त चाहियो कहिले कता कहिले कता गएर एउटा छोरा भएको एउटा छोराको जति अरूलाई के चाहिँ भन्ने हुन्थ्यो मलाई त्यो थिएन मलाई चार भाइ छोराको अब दुईवटा त लेखाइ एउटा लेखाइ छन् अझ तिन भाइ छोरा इन्डियातिरबाट फोन गरेर ल
के लेखायो के कस्तो भयो ए छोराहरु चाहिँ इन्डिया भएको कारणले गर्दा तपाईलाई मैले फोन गरेर हिजो अस्ति टावर लाइनको बिचल्ली कारण नभएर फोन गरे हिजो अस्ति ल हाम्रो केन लेखाइदैन बा आमा बहिन र पर्नी दिदीलाई तपाईले सुनाउ गर्ने हामीले कसैले सोधेनन् हेर छेद विच्छेद घरहरु बगर बनेका सडक र खेती योग्य जमिन त्यस्तै मलिन मुहार लिएका बाढी पीडितहरूसँग भेट्दै हामी अझै अगाडि बढ्दै गयौँ जहाँको दृश्य निकै कारुणिक थियो निकै पीडादायी थियो एउटा घर जति गयो यो यो भेगमा चाहिँ तपाईँको भेगमा टोटल घर गएको चाहिँ दुईवटा घर छ यहाँ मान्छे कोही बित्नु भएको बित्नु भएन मान्छे एकजना यहाँ यहाँको दिदी एकजना बित्नु भएको छ के नाम गरेको हजुर यो यो घरको यो घरको मान्छे बित्नु भएको छ त्यो घरभन्दा उतातिर एउटा घर गएको छ दुईवटा घर त गयो अनि यहाँ माथि चाहिँ एउटा घर गएको छ भेटिनु भयो यहाँको दिदी चाहिँ के नाम सुनमती घर थियो सुनमती घर थियो भन्छ अरू त बाँच्नु भयो अरू त अरू त भाग्य सर अब घरमा यो घर त खानेमा आइपुगेर त्यसपछि हामी त भाग्नै सक्छौँ के गर्न भन्नु सुतिसक्नु भएको थियो सुत्न सर हामी सुतिसकेको त्यसपछि माटाहरू खोला आउँदाखेरि के पहिला ठुलो मल आयो अनि यो चरा यो फुल थियो सर यो हजुर यहाँ फुल हो यो हजुर यो फुल हो अनि यो फुल नाग्यो कि नागेन भनेर यहाँको बस्ती हेर्न जान्थे अनि त्यो माथि ग्याबिङ थियो ग्याबिङ सेङ नाग्यो अनि यसो गरेपछि यो एकैचोटि ठुलो आएपछि भागेको अन्त के नाम भन्नुभयो तपाईँको मेरो जनकपुर जस्तै कि यहाँ अब अहिले एकीकृत बस्ती बसाउने वा यही ठाउँमा घर बनाउने भन्ने कुरा छ तपाईँ के भन्नुहुन्छ यही ठाउँमा सुरक्षित छ वा अन्त कुनै ठाउँमा गएर चाहिँ बस्ती बस्न ठिक हुन्छ अवस्था हेरेर नि त हुन्छ सर अब हामी यहाँ बस्ने जस्तो सुरक्षित ठाउँै छैन भोलिको दिनमा पनि अब यस्तो बस्तीमा बसेर त फेरि पनि अब बाँच्यो अहिलेको साल अर्को साल फेरि के भन्न सकिन्छ आउनै सक्ने भनेपछि अरू सुरक्षित अर्को ठाउँमा चाहिँ बस्नुपर्छ ठाउँ पाएसम्म सम्बन्धित निकायले केही व्यवस्था गर्नेसम्म हामी त अन्तै बस्न सक्छौँ यहाँ अरू यहाँ बस्ने यो बस्तीमा जो अहिले पनि रिक्समा एकदम हुनुहुन्छ उहाँले पनि त्यही भन्नुभएको छ सबैको मागै भन्नु न त्यहाँको त्यो भौगोलिक अवस्था जस्तै कसरी आयो त्यहाँ पहिला चाहिँ केही चर्केको थियो कि वा तपाईँलाई थाहै थिएन कि त्यहाँ के छ त्यो अब मूल सबैभन्दा माथि मूल फुटोकै हेर्नुहोस् हजुर मेन ठाउँमा त्यहाँबाट हुँदा माथिबाट हल्का हल्का आएको छ त्यहाँबाट सबै चाहिँ आफ्नो जस्तो चिराहरू छन् खोलाहरू छन् सबै चाहिँ बराबरमा बराबरमा फुट्यो अनि त्यहाँबाट त्यहाँ भएका बुट्टा पोथरा रुख बिरुख सबै ल्यायो होइन डेम बनाउ के जस्तो ताल जस्तो बन्यो त्यो फुट्दाखेरि यसको ठुलो बरिगार तपाईँको बन्यो त्यो ताल फुट्दाखेरि हेर्नुहोस् धेरै बरिगार भएर यो क्षति पुर्याएको कारण नै यो मेन कारण डेम बनेको कारणले पावर हाउसले गर्दा बनाउँदाखेरि असारमा जङ्गल फड्या छ हो जङ्गल फडाइने भएर हजुर दुई चारवटा त्यो जस्तो कि तपाईँको पोल गाड्दाखेरि जस्तो तार तान्छ होइन त्यो तार तानिसके रुख ढल्छ भनेर छेउछेउको माटो ढला थियो पहिला अब डोद्दर जाँदाखेरि ढलाको रुखहरू पुराना अब काटेको धेरै जराहरू थियो होइन त्यसमा अब पुराना रुखहरू गर्दा यो आयो धेरै भेलबारी बनाउँ क्या समुद्र जस्तो बन्नु त त्यो ठुटाहरू चाहिँ काटेका चाहिँ जराहरू आयो ठुलो ढलै जरा हेर्नुहोस् अब यहीँ घरमै हेर्नु न कति ठुला जराहरू रुख लिएर आएको छ यो पारी के तपाईँको नाम के भन्नु मेरो सार्की सार्की बिका हजुर नाम पनि हजुर तपाईँको के भएको छ घर केही भएको छ कि घर तपाईँको यो हेर्नुहोस् यो पारीबाटको हो यो तपाईँको घर हो यो ए अनि यहाँ माथिबाट आएको छ पुरै रुख लिइराखेछ होइन अहिले त्यहाँ त्यहाँ तपाईँहरू त्यहीँ सुति राख्नु भएको थियो कोही परि कोही परिवार हामी बच्चाहरू घरमा थियौँ त्यहाँबाट सबै तल्ती झाँझर बनाएर पानी पसेको छ जस्तो कि यो तलको भएको थियो सबै पहिला खेती हो कि जमिन थियो कि के थियो यहाँ यहाँ दुईवटा घर थियो दुईवटा घर एउटा पाँचवटा घर थियो यहाँ पाँचवटा घर पुरै थियो यसको छेउछेउबाट पुरै यहाँसम्म बगाएको पावर हाउस यो हो के नाम हो यसको यसको जुरी जुरी पावर हाउस हजुर जुरी पावर हाउस यो ठाउँलाई के भन्छ दाइ मेन यो जुरी ठाउँै हो यसको नाम चाहिँ जुरी हो यसको हजुर जुरी ठाउँ हो अनि यहाँ पाँचवटा घर थियो यो मेरो घर हेर्नुहोस् अब त्यहाँ पुरै फल पसेको छ भित्र
अनि यहाँको यहाँ चाहिँ कति जना त अरु घरहरु बगा भन्नुभयो तीनवटा घर त्यहाँ चाहिँ पाँचवटा घर हो पाँचवटा घर चाहिँ सबै बगायो एमा भाइभाइ थिम जेठान थिए छिमेकको डुवालको हजुर जेठान हुनुहुन्थ्यो उहाँको दुईटा मिल थियो एमा मिल बगायो अनि घर पाँचवटा भयो यो मेरो पुरै जोखिममा छ पानी पसेको छ भित्र पुरा भर बनाएको छ त आलु अब सामानहरू बस्ती बसाल्ने भनेको छ तपाईँलाई अब यस्ता त छैन होला तपाईँको अन्त योभन्दा सुरक्षित ठाउँ कतै बसाल्नलाई केही ठाउँ छ त्यस्तो अब त हेर्नुहोस् जो खेतीमा पुरै थियो हाम्रो उहाँको जेठानको दस बाह्र रोपनी खेत थियो हाम्रो पनि अब भाइको मिलेर पाँच रोपनी पाँच आना थियो अब यो सबै बगायो हेर्नुहोस् बनाउने ठाउँ त यहाँ छैन यहाँ हुन्न अन्त कतै राख्नुपर्छ सुरक्षित अब सरकारले आफै हेर्नुहुन्छ कि कसो गर्ने हो हामी त तपाईँ जस्तै अरू यहाँ अरू घरबारी जो बगाएको छन् उनीहरूले पनि त्यही भन्छन् कि के उहाँले उनको कुरा के छ यहीँ नजिकै बस्ने वा एकीकृत बस्ती कतै सरकारले बनाइदियो भने बनाउने ठाउँ यहाँ छैन हाम्रो जग्गा यही टोलको भाइ थियो मेरो हामी यहाँ चार भाइ थियौँ अनि साइला भाइको त्यो छ जोखिममा छ कालमा खसेको छ यो माथिको पनि हजुर त्यसको उहाँदेखि यति चिरेको छ क्या ढोकादेखि चिरेको छ त्यो त्यो थर्कोले त्यो पनि एकदम पूर्ण जोखिम हो त्यहाँ बस्ने अवस्था छैन पुरा जोखिममा छ अब हामीलाई यहाँ जग्गा यही हो हाम्रो बस्ती अब अन्त छैन जग्गा लालपुर त छैन अन्त छैन तपाईँको नाम के पर्यो बुवा पूर्ण बहादुर पूर्ण बहादुर तपाईँको के क्षति भएको छ कति क्षति भएको छ क्षति त घटको क्षति भयो हजुर घरको क्षति भयो खेतीको क्षति भयो सबै चाहिँ केही कुरा चाहिँ राखेन अरू त केही पनि लागेन घटको लग्यो खेती भयो अनि घर परिवार त सुरक्षित हुनुभयो सबै सुरक्षित छ अनि अब यहाँ अब तपाईँको बनाउने ठाउँ छ कि छैन अरू अलिक सुरक्षित तरिकाले गाउँतिर चाहिँ छ बाढी पुनः आउन सक्ने भएपछि खोला छेउमा बस्दैनौँ भन्ने धेरैको निचोड भएको पायौँ बाढीबाट ज्यान गुमाएका आफन्त घरबार विहीन भएका धेरैजना वडा कार्यालयमा राहत लिन जाँदै थिए हामीले बाटो नजिकै पाल टाँगेर बसेका केही घाइते तथा पीडितहरूलाई पनि देख्यौँ र केही कुराकानी गर्यौँ तपाईँलाई आएर सोधेर के कस्तो छ भनेर वार्ड अध्यक्ष मेयर साहबहरू कोही आएको छैनन् तपाईँ आफै भेट्नै हुन जानु पर्यो को आएर तपाईँको यहाँ चाहिँ क्षति कति भयो भनेर चाहिँ को मान्छे आएर चाहिँ गर्नुभयो त ए त भनेपछि मेयर साहब अहिले पनि आउनु भएको छ कस्तो लाग्छ हिजो चाहिँ माला लगाइदिन चाहिँ आउने अहिले दुःख पर्दा नआउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई हजुर माथि आएको छैन ए तपाईँ केही भन्न चाहनुहुन्छ मेयर साहबलाई वा सरकारलाई चाहिँ घर बनाउने विषयमा केही भन्नुहुन्छ तपाईँहरूले बनाइदिए राम्रो हुन्थ्यो अलि चाँडो अब जसो तसो बसिरहेको छौँ हामी हजुर भएको अलि खानपिन पनि लैदियो लत्ता कपडा लैदियो केही राहत त पाएको छैन दुईवटा चाँडो सधैँभरि यसरी बसेर त कसरी सकिन्छ र अब खै सरकारले जति छिटो बनाइदिए हामीलाई ठिक हुन्थ्यो होला अब नबनाइदिए अब यस्तैमा पनि जीविका पाचन गर्नु हाम्रो दिदीले केही भन्नुहुन्छ भन्नु न बच्चाहरू कति छन् तपाईँका सानो बच्चा हुँदो रहेछ है यहाँ बस्न अप्ठ्यारो पनि भएको छ होला तपाईँलाई छुट्टै छुट्टै घर परिवारको कति घर परिवारको बस्नु भएको छ यहाँ अहिले चारो घर परिवारको बुवा केही भन्नुहुन्छ यो पहिला चाहिँ यस्तो यसरी बाढी आएको पहिला तपाईँ सानैदेखि थाहा पाएदेखिबाट आएको थिएन कहिले थाहै थिएन यस्तो यस्तो होला भन्ने पनि लागेको थिएन त्यही भएर छेउछाउमा घर बनाउने आनन्दले यहीँ बस्ने गर्नुभएको थियो भनेपछि अब चाहिँ यो नजिक यस्तो खोलाको नजिकमा बस्नुहुन्न भन्ने चाहिँ लाग्यो अब नबस्ने है लकडाउनपछि त्यहाँको पठन पाठन ठप्प छ यो सँगै बाढीले केही विद्यालय पनि बगाएको छ बाटोमा हिँड्दै गर्दा नगरपालिकाबाट केही पुस्तक लिएर आफ्नो विद्यालयतर्फ जाँदै गरेका एकजना शिक्षकलाई हामीले बाटोमा भेट्यौँ केही छ हाम्रो अलिक गाह्रो होला यो ठाउँमा त अब अनलाइन छैन केही छैन है हाम्रो टिचरहरू नै आउनुहुन्न केही पनि छैन यहाँ त भन्थ्यो तल त किताब लिएर आउनु होला हजुर किताब लिएर आउनु होला हजुर नगरपालिका मार्फत यो अहिले वैकल्पिक खै यसो माथि उचालेर मेरो नाम केशमान सुनार केशमान सुनार
विद्यालयको नाम श्री रुद्रताल प्राथमिक विद्यालय रुद्रताल प्रा आदि भन्नु हैन कुन ठाउँ पर्यो 9 नम्बर पर्यो 9 नम्बर दुवाल पर्छ 9 नम्बर दुवाल दुवाल हो हजुर यो लकडाउनको बीचमा चाहिँ अब चैत देखि नै पढाइ नभएको अब चैत देखि भएको अवस्था छैन सर अब यसो हाम्रो यहाँ धरपाटन नगरपालिका 9 वर्ष यहाँ हाम्रो दुई ठाउँ बसेछ रहेछ हो अब 6 महिना बोबाङ 6 महिना धरपाटन छ अनि हाम्रो सेवा क्षेत्रका विद्यार्थीहरू फेरि माथि बुकी जाने चलन छ त्यो भएर बिदाको समयमा माथि गइरहेको छन् अब यहाँ वैदेशिक रोजगारमा बढी युवाहरू जाने र इन्डिया भारत गएको अवस्थाले यहाँ बढी दुई तिन चार जनालाई संक्रमण देखिएको थियो त्यसकारणले हामीले अलि बन्द गरे र घर यसो कहिले काहीँ गएर घरमा होमवर्क सम्म दिराका चेतना छैन अभिभावकसँग अब पुरै निरक्षर छन् प्राय जस्तो प्राय दलित बस्तीहरू छ गाह्रो छ त्यो कारणले एकदमै गाह्रो छ भाडामा दिनुभएको थियो होला कोही है एउटा भाडामा लिएको छ एउटा घर चार फसल गोदाम खेती भएको थियो अलिक धेरै धेरै नै क्षति भएको परिवारसँग भएन सर मेरो परिवार पनि यताबाट डुबुरे छ यो ठाउँबाट कतिजना बस्छ मलाई यहाँ त तिनजना छ त्यही घरको आमा छ र हजुर सर एममै ठोर छ नजिकै नजिकै हामी त अब के गर्नु कराएको मैले चिज छोडेको छोरा उठेको थियो सर यसरी के बालेको मोबाइल हो के लाइन किन देखियो बन्द भएको थियो आमालाई चाहिँ उठाउँछु भने त वात्तै जाएर खै खोला लाग्दै लगो त्यत्रो पानी सोचेको खोला एकैचोटि म पनि पछि पछि अहिले मलाई पनि लगो जस्तो लाग्यो क्षति पनि हात्नुहोस् है सर अब के गर्ने ढोरपाटन जाने हो हिँड्न सक्छौ अरू घरहरू जोखिममा छन् आंशिक रूपमा चाहिँ क्षति पुगेका घरहरू चाहिँ कति छन् अलिअलि अलिअलि बिगारेको पुरै नभत्किए पनि अलिअलि बिगारेको बस्नु सबैलाई सबैलाई बस्ती जस्तो अवस्था बस्ती अब नयाँ बस्ती बसन भनिरहेछन् अब त्यहाँ चाहिँ तपाईँ भएको घर तपाईँ घर नजिकै वरपर जुन चाहिँ बस्ती रहेको छ बसिरहेको मेरो पनि पसलहरू सबै गयो हजुर पानी आएर दुबारमा पऱ्यो अलिकति च्याउँदै सुटहरू मात्र निकाल्न पाएको छु मैले पनि लगायत पसल सहित पैसाहरू नगरहरू रातको समयमा कसरी थाहा पाउनु भयो रातको समयमा अब त्यही नगरपालिकाले बाँडिरहेको त्यो आएको चाहिँ कसरी थाहा भयो तपाईँलाई आयो तपाईँले कसरी थाहा पाउनु राति बाँडि त्यहाँ 11 बजे हामी यता पुरानो घरतिर आँट्यौँ हामी त म परिवारसँग नै यता घरतिरहेको थिएँ पुरानो घरतिर 11 बजेको समयमा आउँदाखेरि चाहिँ अब त्यसको घटना आयो अनि थाहा पाउनु भयो माथि कसैले फोनसोन त गर्नुभयो होइन फोनसोन गरेको मैले त्यहाँ भाका बस्तीहरूलाई फोन गरेँ फोन गर्दा गर्दा पनि अब मोबाइल स्विच अफ भयो अनि त्यस कारणले अब तिमी अब पारिजाने अब मेरो अवस्था पनि भएन अब लाइट हाल्नु पनि थिएन मोबाइल अब मोबाइल पनि स्विच अफ भयो फोन गर्दा गर्दै त्यस कारणले अब केही 3 बजीसम्म म केही खोलाको छेउमा बसिरहेको थिएँ तपाईँले के भन्नुहुन्छ जस्तो कि त्यहाँ एकीकृत बस्ती त्यही त्यही ठाउँमा बनाइदिनु ठिक हुन्छ भन्नुहुन्छ वा अरू कुनै ठाउँमा सरकारले जग्गा ल्याएर छुट्टै बनाइदिँदा ठिक लाग्छ ठाउँमा त बस्नु अब उचितै छैन हजुर सरकारले अब हेरेपछि अब कुनै अन्य ठाउँमा जग्गा लिएर अब त्यो गर्दा राम्रो मान्नुहुन्छ कति जति छन् त्यस्तो घर जग्गै नभएका तपाईँको त्यहाँ अहिले तत्काल तपाईँको ठाउँबाट चाहिँ त्यसरी अन्त्यै सार्न पर्ने उनीहरूको ज्वरो माथि बस्ती पनि नभएको कति हुनुहुन्छ बस्ती त अब तपाईँको जग्गाहरू त लगभग लगभग करिब सबैको छ हल्का फुल्का त्यस्तो अब घरहरू त छैन भाइ भाइहरूले जाने रहेछ सबै भाग्नु भयो भर छोरा दुई भाइ ए त भएन यहाँ भन्दा माथि कतिवटा गाउँ थियो नि घर थियो नि एउटा दुईवटा तिनवटा चार तिनवटा घर थियो सर हो र हेल्प पोस्ट थियो होइन माथितिर हेल्प पोस्ट हेल्प पोस्ट ठुलो एउटा होटल पनि थियो ठुलो होटल यसमा थियो सर अहिले केही नाउ निशाना छैन है यो अब तपाईँले फेरि पनि यसै यसैले फेरि बनाएर जे बस्ती सोच्नु भएको छ तिन चार मुची गइरह्यो त्यो खोरक पाकै थियो यो सबै संसार माथि नदी थियो
हजुर रात पाउँदै एउटा पाल त मिलेको छ एउटा पाल मिले त्यो एउटा पालले कति परिवारमा अहिले कसो घरमा तपाईँको घर तलानी छ एउटा माथि छ भन्ने कुरो बुझ्यो कोट हो सर कोट हो कोट भैँसीसित बस्ने फैलिएको कोट भैँसीसँग बस्ने त्यो त त्यो मात्र हो तल चाहिँ तपाईँ फेरि अब यही ठाउँमा बस्नुहुन्छ कि फेरि अर्को ठाउँ हुन अब कहाँ जहाँ अब नगरपालिकाले जहाँ सरकारले राज्य सरकारले राज्यले स्थानीय सरकारले र अनि राज्य सरकारले कहाँतिर दिनुहुन्छ होइन अब त्यस्तो खोलाकै बगरमा बस भन्नुहुन्छ भने अब त्यहीँ बस्नु पऱ्यो अनि चाहिँ अरू कुनै ठाउँहरू छन् अनि चाहिँ तिनी ठाउँहरूमा अनि चाहिँ राम्रोसँग सदुपयोग गैर बनाएर यो ठाउँमा बस अनि जोखिमपूर्ण नबस भनेर उनीहरूले ठाउँ दियो अब ठाउँमा बस्ने हो न त अब घर खेत जिमित जग्गा अब सब लैजो भने अब कहाँ बस्नु छ सर हामीले अब बस्नेको त हाम्रो त चाँडै छ छैन अनि बेमत भएकाहरूले परिवारले चाहिँ अहिले के गरिरहेको छ अब के गर्ने सर अब चाहिँ हामीले चाहिँ त्यहाँ अरू गर्ने कुरा त के छ र अब चाहिँ अर्को कोटमा बसिएको छ अर्को घरमा गएर भाइको दाइको होइन दिदी बहिनीका घरमा बसिएको छ अब त्यही खाइ दिएको छन् खाइएको छ एक अस्ति उमा मिलेको थियो पहिला प्रथममा मिलेको थियो दुई बोरी चामल अनि चाहिँ फेरि अर्को आइ बनाएर तीन बोरी चामल मिलेको थियो त्यो चामल लगेको छौँ त्यही खाएको छौँ अब पकाइ खान पनि छैन खाए पानी पनि छैन अस्ति मिलेको थियो अनि चाहिँ गोराती भाँडाहरू अस्ति मिलेको थियो त्यहाँदेखि फेरि आज अरू कोही अरू त्यस्तो भएको कोही हुनुहुन्छ यहाँ त्यो सानो बच्चाहरू छन् नि बुवा त्यो जो चाहिँ बुवा आमै नभएको बच्चाहरू चाहिँ कहाँ छन् अहिले तिनीहरू अहिले बुवा आमै नभएको बच्चाहरू त यहाँ माथितिर हो सर होइन मेरो छोरा त मेरो त के जीवन जीवन मृत्यु भयो अनि जीवन मृत्यु भयो अनि चाहिँ मेरो चाहिँ नाति नाति नातिनी अनि बुहारी हामी गोठमाथि माथि अनि चाहिँ तल चाहिँ खर्च लिएन आएको कारणले गर्दा त्यही बाघ बस्यो उसको नारायण भन्ने पनि त्यही थियो त्यहीसँगै हाम्रो घर जोडिएका धुरीहरू थिए त्यहीमा चाहिँ त्यहीँ बास बसेको छ त्यही रातमा चाहिँ झन् खोला आयो भने लगेको छ हेर्नु E-Nepal Cover.